नेकपा एमालेर नेपाली काङ्ग्रेसको संयुक्त सरकार बनाउनका लागि प्रधानमन्त्री केपी ओलीले भित्री तयारी गरेको खुलासा भएको छ। ओलीले काङ्ग्रेसका नेताहरूसँग नयाँ सरकार बनाउने बारेमा गोप्य रूपमा छलफल गरेको उच्च स्रोतले जनाएको छ। काङ्ग्रेससँगको गोप्य छलफलका कारण माओवादीसँगको पार्टीकरणमा ओली र एमालेका नेताहरूले खासै रुचि देखाएका थिएनन्। सोही कारण एमाले माओवादी केन्द्रबीच लामो समयपछि वार्ता भएको हो। एमाले रुचि नदेखाएपछि प्रचण्डले भारतीय गुप्तचर संस्था रससँग ओलीको बैठकमा साँठगाँठ भएको भनेर आफू निकटका नेताहरू समस्या गुनासो गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको औपचारिक भ्रमणमा आउनु अगाडि नै एमाले काङ्ग्रेसको संयुक्त सरकार बनाउने गरेर गृहकार्य भएको हो। तीन दिने राजकीय भ्रमणका बेला मोदीले काङ्ग्रेसलाई सत्ता बाहिर राखेको भन्दै ओलीसँग नयाँ दिल्लीमा असन्तुष्टि जनाएका थिए। मोदीको आशय बुझेपछि ओलीले नेपाल फर्कने बित्तिकै नेपाली काङ्ग्रेसलाई सरकारमा ल्याउने वा उनीहरूसँग मिलेर संयुक्त सरकार बनाउने बारेमा परामर्श गर्ने आश्वासन दिएका थिए। नरेन्द्र मोदीको आशय बुझेपछि एमाले र काङ्ग्रेस मिलेर नयाँ सरकार बनाउने गृहकार्य गरेका छन्। कुरा धेरै अगाडि बढिसकेको छ। एमालेका एक नेताले नाम उल्लेख नगर्ने शर्तमा भने काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीबीच भारत भ्रमणपछि दुईपटक वार्ता भइसकेको छ। ओलीलाई भेट्न देउवा दुईपटक बालुवाटार पुगेका थिए। ओलीसँग देउवाको भेट बारेमा नेपाली काङ्ग्रेसका एकजना नेताले पनि स्वीकार गरेका छन्। ओली र देउवाको गोप्य वार्तापछि एमाले र काङ्ग्रेसका दोस्रो तहका सीमित नेताहरू किचन क्याबिनेटले नयाँ सरकार बनाउने बारेमा भित्रभित्रै तयारी गरेको छन्। ओली देउवाको किचन क्याबिनेटका सीमित व्यक्तिहरूलाई मात्रै नयाँ सरकारको गृहकार्यका बारेमा जानकारी गराइएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओली नै भन्ने छन्। नेपाली काङ्ग्रेसलाई उप प्रधानसहित महत्त्वपूर्ण मन्त्रालय दिने सहमति भइरहेको स्रोतको दावी गरेको छ। माओवादी केन्द्र र मधेस केन्द्रीय दलहरूलाई सत्ताभन्दा बाहिर राख्ने तयारी ओली देउवाले गरेको स्रोतको दावी छ। एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने हो भने दुई तिहाई पुग्छ स्रोतले भन्यो। त्यसपछि असन्तुष्ट पक्षका मागलाई संविधान संशोधन गरेर थामथुम पार्न सकिन्छ। भारतले संविधान संशोधनका लागि दबाब दिँदै आए पनि ओलीको भ्रमणका बेलामा यो विषयमा सार्वजनिक रूपमा केही बोलेको थिएन। ओलीले नै मोदीलाई कन्भिन्स गरेपछि संशोधनको कुरा बाहिर नआएको हो। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओलीले माओवादी केन्द्रबाट बारम्बार भइरहेको धम्की र असहयोगको राजनीतिका कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई साइजमा राख्न यो रणनीति अख्तियार गरेका हुन्। यो खबर हामीले नेपाल पानाबाट लिएका हौँ।